र प्रभुलाई हामी धन्यवाद दिउँ र विशेष 2020 को आज नोभेम्बर महिनाको यो अन्तिम हप्तामा छौँ। अब डिसेम्बर लागेको छ र विशेष हामी परमेश्वरलाई धन्यवाद दिन चाहन्छु र साथसाथै मण्डली परिवार जति आज यहाँ आउनुभएका सबै प्रभुका जनहरूलाई जय मसीह र हाम्रो जति पनि तपाईहरु घर घरमा हुनुहुन्छ तपाईहरु सबैजनालाई जय मसीह। सुन्दै हुनुहुन्छ? जय मसीह र प्रभुलाई धन्यवाद। नानीले पनि हात उठाउँदैछ, नानीहरूलाई जय मसीह, गड ब्लेस यु। र विशेष हामी प्रभुलाई धन्यवाद दिउँ र परमेश्वरलाई धन्यवाद दिनुपर्छ। प्रभुले हामीलाई आजको दिनसम्म अनुग्रह गर्नुभएको छ। यो वर्ष प्रभुले हामीलाई धेरै भन्दा धेरै हामीलाई अनुग्रह गर्नुभएको छ र विशेष होसना मण्डली परिवारलाई प्रभुले यति साह्रो अनुग्रह गर्नुभएको छ। हामीलाई प्रभुले सुरक्षा दिनुभएको छ। उहाँको त्यो अनुग्रह भित्र हामीलाई राख्नुभएको लागि महान परमेश्वर बाबालाई हामी धन्यवाद दिनुपर्छ र प्रभुलाई धन्यवाद दिँदै र विशेष आज तपाईहरुको बीचमा म परमेश्वरको जीवित वचनबाट केही कुराहरू लिएर आएको छौँ र गएको हप्ता तपाईहरु कतिजनालाई थाहा छ होला, तपाईहरु हाम्रो बीचमा मेसेज सायद बिर्सेको छैन भने सबैलाई थाहा छ होला। हुन्छ, हाम्रो यहाँ पशुबाले उठाउनु भएको छ है। विगतका दिनमा हामीले मेसेज सुन्यौं नि है। यहाँ थाहा छ आमा दिदीबहिनीहरूलाई कुन मेसेज हामीले सुनेको थियौं? ल सबैलाई थाहा रहेछ नि, हात कसै उठाउनु भएन। ल जोममा हुनुहुने हाम्रो मण्डली परिवार सायद थाहा भयो होला, हामी विगतका दिनमा हामीले के मेसेज सुनेका थियौं, कसबाट हामीले मेसेज सुनेका थियौं? पास्टरलाई मात्रै थाहा रहेछ एकजनालाई। ल हुन्छ, ठिक छ, केही छैन। अहिले हामी याद हुँदै जान्छ, कति यो माइन्ड के भन्छ, दिमाग अलिकति बिर्सिन सक्छ। अस्तिको हप्ता हाम्रो एल्डर हेम थापा दाइले वचन प्रचार गर्नुभएको थियो र हामीलाई उहाँले के प्रचार गर्नुभएको थियो? हजुर एल्डर बुवाहरू ल अगुवाहरूको बारेमा उहाँले हामीलाई बताउनु भएको थियो र आज तपाईहरुको बीचमा यो हामी सबैले चासोको विषय छ र हामी सबैले एकदमै यो कुरालाई एकदमै धेरै विश्वासीहरूको चाहना छ अनि धेरै लिडर्सहरूको, विश्वव्यापी लिडर्सहरूको पनि यो वचनमा यो खण्डबाट हामीले धेरै कुराहरू पाठ सिक्छ। अनि मेरो जीवनमा पनि यही वचनबाट आजको जुन मेसेज मैले तपाईलाई प्रचार गरेको छु, यो मेसेज यो खण्डहरूबाट मेरो जीवन पनि परिवर्तन भएको छ। अनि यो जब मैले पढ्दै गएँ अनि मेरो जीवनमा म आफूलाई को भनेर मैले पत्ता लगाउँदै गएँ। अनि मैले जब यो पढ्दै जान्छु, हरेक मेरो लाइफको अन्तिमसम्म, जीवनको अन्तिमसम्म पनि यो मेसेजले मलाई त्यो दौडसँग सिकाउँछ मलाई जस्तो लाग्छ। अहिलेसम्म मैले यो कुरा गरिरहेको छु, अहिले पनि गरिरहेको छु। र यो मेसेजले, यो वचनले, यो के भन्छ, यो पाठले भनौँ न, यो पाठले चाहिँ म जहीँ जान्छु अनि जुनै क्षेत्रमा जाँदा पनि यसले मलाई जहिले पनि सिकाउने कुराहरू जहिले पनि मलाई दिँदछ। अनि म सबैभन्दा कुरा त वचनकै खण्डबाट, वचनको बाइबलको भित्रीबाट नै मेरो जीवनलाई इन्करेज मिल्दछ। अनि साथसाथै यो कुराले आज हामी सम्पूर्ण प्रभुका दासहरूलाई, संसार भएका विश्वव्यापी प्रभुका दासहरूलाई पनि यही पाठ सिकाउँछ। चाहे ऊ डक्टर होस्, चाहे रेभरेन्ड होस्, प्रभुका दास होस्, जो पनि होस्, जब यो वचनलाई उनीहरूले आफ्नो जीवनमा लागू गर्छ, उनीहरूले यो जीवनमा, उनीहरूको जीवनमा यो कुरालाई लिन्छ भने ऊ जहिले पनि सक्सेस भएर जान्छ। अनि प्रभुलाई हामी धन्यवाद दिन्छौँ, प्रभुलाई महिमा दिन्छौँ। हामी ताली बजाएर परमेश्वरलाई धन्यवाद, हामी सबैजनाले एकछिन ताली बजाउँ त। Yes, hallelujah, glory to God, praise God, hallelujah. प्रभुलाई धन्यवाद दिन चाहन्छु म। आज तपाईहरु सबैजना एकदमै हामी मण्डली भित्र छौँ र हामी अनलाइन भित्र, अनलाइन नभनौँ, मण्डली भित्र नै हामी तपाईहरु सबैजना, तपाईहरु कतिजनाको अनुहार देख्न सकेको छैन, प्राय जस्तो अनुहार देखेको छैनौँ। तर मलाई याद लाग्छ कि तपाईहरु सबैजना अनुहार देखाए त राम्रो हुन्थ्यो, किनभने मैले धेरै अनलाइनमा बोल्ने गर्छु, उनीहरूले सबैले फेस देखाउँछ। त्यो फेस देखाउनको कारण चाहिँ के रहेछ भन्दाखेरि मैले अस्तिको हप्तामा चाहिँ तीनटा अनलाइनमा बोलेँ, सबैको अनुहार उहाँ लिडर्सहरूसँग मैले फेस गर्न सकेँ। किनभने जब उनीहरूले फेस गर्छ त्यो चाहिँ एउटा अधीनमा बसेको जस्तो हुँदो रहेछ, मण्डलीभित्रै बसेर। अब यो हामी कहिलेकाहीँ चाहिँ यो गर्छौँ नि, यो फेस देखाउँदैन, त्यति बेला चाहिँ कहिलेकाहीँ त्यसै टोइलेट जानु पऱ्यो भने चाहिँ त्यो त्यहाँ त्यसो गर्दा हुन्छ। तर प्रायः जस्तो हामी अब सेवाकाईभित्र बस्दाखेरि चाहिँ अलिक फेस देखाए चाहिँ एकदम राम्रो हुन्छ।
त्यो कारणले गर्दाखेरि म तपाईँहरूलाई आग्रह गर्न चाहन्छु, हामी सबैजना अब यो अनलाइनमा फेस बसेको छ कि छैन, साउन्ड मात्रै सुन्दैछ भन्ने जस्तो हुँदो रहेछ। हामीलाई पनि इन्करेज हुन्छ तपाईँहरूको अनुहार देखाउनु भयो भने, है त। हजुर, प्रभुलाई धन्यवाद दिन चाहन्छु, तपाईँहरू सबैजना इमान्दारी हुनुहुन्छ। प्रभुलाई महिमा भएको होस्। र विशेष प्रभुले हामीले जे कुरा प्रभुलाई माग्छौँ नि, प्रभुले कहिले पनि हस्तक्षेप गर्नुहुन्न। हामीले मागेका कुराहरू, हामीले परमेश्वरलाई जुन कुरा माग्छौँ त्यो कुरा परमेश्वर कहिले पनि नो भन्नुहुन्न, हस्तक्षेप गर्नुहुन्न। हामीले मागेका कुराहरू प्रभुले हामीलाई दिनुहुन्छ। तर यो कुरा याद गर्नुपर्ने हुन्छ कि मैले के कुरा माग्दैछु त, मैले प्रभुसँग के कुरा माग्दैछु त, त्यो चाहिँ महत्त्वपूर्ण हो। मैले परमेश्वर प्रति के माग्दैछु त, यो 2020 मा मैले के मागेको छु त, मैले 2020 मा प्रभुलाई के कुरा मागिरहेको छु, त्यो चाहिँ अति नै महत्त्वपूर्ण हुन्छ। सायद हाम्रो मण्डली परिवारले 2020 मा के कुराहरू हामीले मागिरहेको हुन्छ। मण्डलीले हाम्रो एउटा दर्शन सपना हुन्छ, एउटा बोस हुन्छ, एउटा भिजन हुन्छ, हामीले त्यो हिसाबले चलिरहेको हुन्छौँ। र आजको वचनमा पनि तपाईले मसँग बोल्न सक्नुहुनेछ। पहिलो सामुएल 9 अध्यायमा हामी पढ्नेछौँ। पहिलो सामुएल 9 अध्यायमा यहाँनिर चाहिँ मानिसहरूले, इजरायलीहरूले परमेश्वरलाई प्रार्थना गरेको छ अनि परमेश्वरले इजरायलीहरूको प्रार्थनालाई चाहिँ सुन्नु भएको छ। आमेन, सुन्नु भएको छ। र परमेश्वरले के कुरा चाहिँ सुन्नु भएको छ, इजरायलीहरूको के आवाज सुन्नु भएको रहेछ, के प्रार्थना सुन्नु भएको रहेछ त। इजरायलीहरूले यति बेला एउटा कुरा मागेको छ, त्यो चाहिँ हो हामीलाई अब अरू कुरा केही पनि होइन, हाम्रो निम्ति एउटा व्यक्ति दिनुहोस्, हाम्रो निम्ति एउटा राजा दिनुहोस्। अब इजरायलको निम्ति पहिलो व्यक्ति, पहिलो राजा हामीलाई चाहिएको छ। इजरायलीले मागिरहेको छ। यहाँनिर इजरायलीले कराई मागिरहेको छ, हामीलाई एउटा यस्तो राजा चाहिएको छ। अब त्यो राजा चाहिँ हामीले नै चुज गरेको हुनुपर्छ, हामीले नै के भन्छ देखेको व्यक्ति हुनुपर्छ। अनि परमेश्वरले पनि केही समय यहाँ मौन रहनु भएको छ, तर परमेश्वरले मैले अघि भने हस्तक्षेप गर्नुहुन्न। परमेश्वरले मागेका कुराहरूमा कहिले पनि हस्तक्षेप गर्नु, कहिले पनि उहाँले डिनाइ गर्नुहुन्न, कहिले पनि हामीलाई तिम्रो पुकार सुन्दिन भन्नुहुन्न। इजरायलीले मागेका कुरा चाहिँ एउटै थियो, त्यो के हो, हामीलाई के चाहिएको छ, किङ, राजा चाहिएको छ। राजा, इजरायलको न्यायको निम्ति एउटा राजा चाहिएको छ। त्यो राजा चाहिँ यस्तो होस् भनेर इजरायलीहरूले हामी मागेको पाउँछौँ। यो वचन, यो खण्ड हामीले राम्रोसँगले सुन्यो भने, राम्रोसँगले यो वचनलाई हामीले सिरोपर गर्यो भने त्यो व्यक्ति जहिले पनि सफलता भएर जान्छ। त्यो व्यक्ति जहिले पनि निश्चित रूपमा त्यो उसको गन्तव्यमा पुग्नेछ, गोलमा पुग्नेछ। यहाँनिर कस्तो व्यक्ति त मागे त इजरायलीहरूले? इजरायलीहरूले मागेको राजा चाहिँ कस्तो हुनुपर्छ त? हामी हेर्नेछौँ। सामुएल, पहिलो सामुएल 9 अध्यायको म एक पद पढ्न चाहन्छु। बेन्यामिनको कुलको एकजना माननीय मानिस थिए जसको नाम किस थियो। तिनी अबिएलको छोरा, जरोरका नाति, बकरतका पनाति र अपिमा जन्नाति थिए। जवान अवस्थामा पुगेका आक्रासक, हेर्नु त अब कस्तो कस्तो इजरायली चुनेको रहेछ त। आक्रासक भनेको चाहिँ के रहेछ त? ह्यान्डसम भनौँ न, मजाको, देख्दै एकदम के भन्छ आक्रासक, एकदमै देख्नु बित्तिकै एकदम के भन्छ उसको त्यो फिगर हेर्दै एकदम कति दामी, हैन, एकदम राम्रो। आक्रासक भनेको चाहिँ एकदमै त्यो के भन्छ युनिक, अलिकति छुट्टै किसिमको यहाँनिर हामी पाउँछौँ। अब त्यति मात्रै नभएर जवान अवस्थामा पुगेको आक्रासक साउल नाउँ भएका तिनका एकजना छोरा थिए। त्यस बेला इजरायलमा उनको बराबरको कोही थिएन। हेर्नुहोस् त, उनी सबैभन्दा एक टाउको जति अग्लो थिए। त्यस्तो व्यक्ति त्यहाँनिर एकजना व्यक्ति इजरायलीहरूले देखेको रहेछ। त्यो एउटा यङ व्यक्ति, एकदम आकर्षक, अलिकति के भन्छ वर्णन चाहिँ अग्लो,
हाइट भएको अलिकति के भन्छ माननीय व्यक्तिको छोरो, तर यहुदीहरूको कुलमा सबभन्दा सानो, फेरि बेन्यामिन कुल भनेको छ त्यो अलिकति यहुदीहरूमा चाहिँ उनीहरूको कुलमा चाहिँ सबैभन्दा सानो, त्यो कुलमा चाहिँ एकजना जवान व्यक्ति जसको नाम हो साउल। तर नयाँ नियम पनि साउल छ, त्यो साउल कुरा गर्ने, मैले पुरानो नियमको एकजना साउलको व्यक्ति कुरा गरिरहेको छु। इजरायलीहरूले चुनेका यो यङ व्यक्ति चाहिँ यो राजा चाहिँ साउल हो भनेर चाहिँ इजरायलीले परमेश्वरमा मागिरहेको छ। अब परमेश्वरले के गर्नुहुन्छ त हेर्नुहोस् त, त्यहाँनिर म अलिकति उसको बारेमा इन्ट्रोडक्सन दिन चाहन्छु। साउल भनेको नाम के हो, यसको अर्थ के हो? कतिजना तपाईँलाई थाहा छ, तर म तपाईँलाई बताउन चाहन्छु, थाहा भए तापनि साउल भनेको चाहिँ मागिएको व्यक्ति। मागिएको भनेको मिनिङ हुन्छ त्यो चाहिँ, मागिएको मतलब इजरायलीले मागेको हो। अरूको चाहिँ धेरै धेरै मिनिङहरू छ, साउलको चाहिँ मागिएको भनेको छ, मागिएको इजरायलीले मागेको व्यक्ति चाहिँ अब साउल जस्तो हो। अनि साउलको जीवनलाई आज हामी अलिकति हेर्न गइरहेका छौँ, किनभने यो कुराले हामीलाई अझै इन फ्युचरमा मण्डलीमा अनि हामी लिडरसिपमा पनि यसले हामीलाई धेरै इन्करेज मिल्नेछ। र यहाँनिर अब हामी अलिकति तल पढ्नेछौँ। म सबै पढ्न चाहन्न, तर अलिकति तल यो 7मा म पढ्न चाहन्छु है त। र एकैचोटि म माथिदेखि तल पढ्न चाहन्न, तर त्यहाँ 12 पढ। तिनीहरूले भने हो हुनुहुन्छ, उहाँ तपाईँभन्दा अघि जाँदै हुनुहुन्छ, छिटो गर्नुहोस्, उहाँ भर्खरै सहरमा आइपुगेको छ, किनभने उहाँ डाँडाको थान मानिसहरूले बलिदान चढाउनेछ। अनि 14 पद पढ्न चाहन्छु। उनीहरू सहरतिर लागे अनि तिनीहरू सहरमा पस्दा सामुएल उनीहरूतिर डाँडाको थानमा जानलाई आउँदै थिए। अब साउल आउनुभन्दा एक दिन अघि परमप्रभुले यो वचनद्वारा सामुएललाई आफ्नो अभिप्राय प्रकट गर्नुभएको थियो। हेर्नुहोस् त, भोलि यसै समय बेन्यामिनको इलाकाबाट एकजना मानिसलाई पठाउनेछु, त्यसलाई मेरो प्रजा इजरायलका राजा अभिषेक गर भनेर यहाँनिर सामुएललाई परमेश्वरको आत्माबाट बोलिसकेको छ। किनभने इजरायलीहरू चाहिँ यो साउल भन्ने व्यक्तिलाई उनीहरूले चाहिँ मागिरहेको छ। हाम्रो लिडर चाहिँ को हुनुपर्छ? साउल हुनुपर्छ। हाम्रो किङ चाहिँ, पहिलो राजा इजरायलको किङ चाहिँ साउल भन्ने व्यक्ति हुनुपर्छ। अनि परमेश्वरले पनि सामुएललाई बोलिदिसकेको छ कि भोलि यसै समय तिम्रो अगाडि एकजना व्यक्ति आउनेछ, उसलाई अभिषेक गर है, अभिषेक गर भनेर चाहिँ यहाँनिर हामी पाउँछौँ। अलिकति मजाको कुरा चाहिँ के छ भन्दाखेरि यहाँ तल चाहिँ परमप्रभुले तपाईँलाई आफ्नो प्रजा इजरायलमाथि राजा अभिषेक गर्नुभएको छ। 10को 1मा तपाईँले त्यहाँ पढ्नु भने के छ भने, म अलिक सर्टकट जाँदैछु। साउलको शिरमा खनाइदे, सामुएलले एक ढुङ्ग्रो तेल लिएर साउलको शिरमा खनाइदे अनि उनलाई चुम्बन गरेर परमप्रभुले तपाईँलाई आफ्नो प्रजा इजरायलमाथि राजा अभिषेक गर्नुभएको छ। आमेन। इजरायलको राजा अभिषेक गर्नुभएको छ। अभिषेक भन्ने कुरा एउटा छुट्टै एउटा के भन्छ टपिक छ, छुट्टै एउटा यसको मिनिङ छ। अभिषेक गर्नु, अभिषेकको मतलब हो त्यो जपाते त अभिषेक गरिँदैन। अभिषेक भनेको चाहिँ त्यो व्यक्तिलाई गरिन्छ जसले चाहिँ उसले एउटा भार सम्हाल्छ। उसले चाहिँ त्यति बेलाको अभिषेक कस्तो थियो? त्यति बेलाको अभिषेक मानिसहरूले चुनेको अनि मानिसहरूले मन पराएको अनि अलिकति देख्नुमा के भन्छ छुट्टै त्यस्तो प्रकारले अभिषेक गरिन्थ्यो। तर परमेश्वरले चाहिएको कुरा चाहिँ त्यहाँनिर भएको थिएन। परमेश्वरले चाहनु भएको कुरा चाहिँ इजरायलीहरूले मारे, किनभने इजरायली चाहिँ यति साह्रो एकोरे भएको थियो। कहिलेकाहीँ हामी मानिसहरू एकोरे हुन्छौँ नि त होइन? कहिलेकाहीँ एकोरेपनले पनि हाम्रो जीवनमा ठुलो एउटा समस्या निम्ताउँछ। हाम्रो विचारले, हाम्रो भावनाले, हाम्रो इच्छाले ठुलो दुर्घटना ल्याउँदछ। अब दुर्घटना कसरी आउँछ त? म अहिले अन्तिममा दुर्घटनाको बारेमा भनेर सिध्याउँछु आजको पाठ चाहिँ है त। तपाईँलाई सुत्नु भएको छैन होला नि है? प्रेज हालेलुया। त आँखा अलिक सानो सानो भएर म त सुतेको छु, देखेको कतिजनालाई आँखा सानो भएर सानो सानो आँखा हुन्छ, कति सुतेकै छु देखिँदो रहेछ। हुन्छ, मैले के भन्दै थिएँ यहाँनिर अहिले? परमेश्वरले चुन्नुभएको दास कस्तो रहेछ त? अहिले हामी हेर्नेछौँ परमेश्वरले चुन्नुभएको खास दास चाहिँ कस्तो हुनु पर्दो रहेछ त? मान्छेले चुनेको दासमा अब यहाँ अभिषेक भइरहेको छ। मान्छे इजरायलीले चुनेको कुरामा चाहिँ यो पाठले के बताइरहेको छ भन्दाखेरि
साँच्चै नै हो। हामीले अहिले संसारमा हेर्दा पनि मान्छेले चुन्ने लिडरहरू त त्यस्तै भन्छ त। अलि बाहिर जो बोल्नु सक्छ है, जो चाहिँ अलिकति के भन्छ मान्छेलाई एट्र्याक्सन गर्नु सक्छ, त्यस्तो व्यक्तिलाई हामीले लिडर बनाउँछौँ। तर ऊ परमेश्वरप्रति कतिको भक्ति छ, अब संसारमा चाहिँ त्यो छ। तर हामी आत्मिक क्षेत्रमा चुन्ने चाहिँ यो पहिलो सामेलबाट सुरु हुन्छ। हरेक मण्डलीहरूमा, संसारमा, विश्वमा अनि हरेक प्रभुका जनहरूले पनि यही पाठ पढेर चाहिँ एउटा लिडरसिपको कुराहरूमा प्रवेश गर्छ। त्यो कारणले गर्दाखेरि हामीले यो सिक्नु एकदमै जरुरी छ। र हरेक जवानहरूले, हरेक जवानीहरूले, हरेक यङले, हरेक लिडरले यो वचनलाई हामी सुनिरहन्छौँ, तर यो वचनको हरेक खण्डले चाहिँ हामीलाई यति साह्रो भोलिको निम्ति हामीलाई उत्साह जनाउँछ र भोलिको दिन चाहिँ हाम्रो निम्ति आशा छ भन्ने कुरा पनि यो पदबाट हामीलाई प्रभुले सिकाउनुहुन्छ। अनि यहाँनिर पहिलो सामेल 9 को म पढ्न चाहन्छु 16। भोलि यसमा अभिषेक गर, त्यसले पलिस्तीको हातबाट छुटाउनेछ। मैले मेरो प्रजाको दुःख देखेको छु, किनकि तिनीहरूको कन्दन मेरो कानमा आइपुग्छ। हेर्नुहोस् त, इजरायल यति साह्रो गनगन गरेको थियो, यति साह्रो उनीहरूले राजा मागेको थियो, अनि परमेश्वरले उनीहरूको प्रार्थनालाई सुन्नुभयो र परमेश्वरले पनि इजरायलको निम्ति, तपाईहरुको क्वेसन कसैले गर्यो, इजरायलको पहिलो राजा को थियो भन्दाखेरि साउल हो। साउल चाहिँ इतिहासमा पहिलो राजा हो, इजरायलको राजा। साउललाई चाहिँ मानिसहरूले चुनेको राजा थियो, मानिसहरूले हेरेको साउल थियो र उसको ब्याकग्राउन्ड, उसको चाहिँ एउटा के भन्छ, उसको पारिवारिक हिस्ट्री चाहिँ त्यति धेरै लामो त छैन, तर कम्ती मात्रामा छ। ऊ चाहिँ कस्तो थियो त, बेन्यामिनको कुलको एकजना माननीय मानिस नै रहेछ। त्यो घरानाबाट चाहिँ एकजना जवान व्यक्तिलाई चाहिँ इजरायलको राजा हुनको लागि चाहिँ नियुक्त गरेको हामी पाउँछौँ। अहिले पनि संसारमा टिपिकल यही कुराहरू छ। जो चाहिँ अलिकति पढेको छ, जो चाहिँ अलिकति एकदम बोल्नु क्षमता हुन्छ, जो चाहिँ अलिकति मान्छेलाई के भन्छ मोटिभेट गर्न सक्छ, त्यस्तोलाई लिडर बनाउँछ। तर हामी आत्मिक क्षेत्रमा हेर्छौँ भने हामीले कस्तो मान्छेलाई लिडर बनाउँछौँ, जसले भेडाको लागि रक्षा गर्छ, जसले भेडाको दुःख सुख बुझ्छ। अस्तिको हप्ता हामीले वचन सुन्दै थियौँ एल्डर बुबाबाट, जसले प्रभुको निम्ति समर्पित प्रकारले सेवा गर्छ, त्यस्तो व्यक्तिलाई चाहिँ हामी लिडर चुन्छौँ। कहिले चर्च आउने, कहिले चर्च नआउने भनेर हामीले लिडर चुन्दैनौँ। लिडर यस्तो व्यक्तिलाई चुन्छौँ, भेडाहरूलाई चाहिँ त्यो बुवासोको मुखबाट बचाउनेलाई चाहिँ हामी लिडर चुन्छौँ आत्मिक क्षेत्रमा चाहिँ। तर इजरायलीले यो कुरा ख्याल गरेन, एकदमै राम्रो व्यक्ति हेरे है। अनि यहाँ कुरा यही नै पाउँछौँ हामी। अनि यहाँनिर भन्दछ, जसै साउल देखा परे तब परमप्रभुले सामुएललाई भन्नुभयो, पहिलो सामुएल 9 को 17 पढ्दैछु, भन्नुभयो, मैले तँलाई भनेको मानिस यही हो, यही मानिसले मेरो प्रजामाथि शासन गर्नेछ। सामुएलले मूल ढोकामा सामुएल आएर यो दर्शी कहाँ बस्नुहुन्छ, कृपा गरी बताइदिनुहोस्। यहाँनिर परमेश्वरले तिनलाई जिम्मा दिनुभएको कामको निम्ति तिनलाई सक्षम बनाउने अनुग्रह र वरदानहरू दिनु। परमप्रभु अभिषेक इजरायलको राजा। पहिलो सामुएल 26 को 9 तपाईँले पढ्न सक्नुहुन्छ। पहिलो सामुएल 26 को 9 तपाईँले निकाल्नुहोस् त। 26 को 9 के लेख्छ? 26 को 9 मा यसो लेखेको छ, तब साउलले तिनलाई भने, राजाको केही हानि नगर, परमप्रभु अभिषेक जनमाथि हात उठाउने को चाहिँ निर्दोष हुन्छ, को चाहिँ निर्दोष हुन्छ। यहाँनिर साउललाई पनि जब अभिषेक गर्यो, अनि यो चाहिँ परमेश्वरबाट भएको थियो। त्यति बेला मानिसले चुनिहाले, मानिसले छानिहाल्यो, अनि परमेश्वरले यहाँनिर साउललाई राजा अभिषेक गरेको हामी पाउँछौँ। अब राजाको खासै काम चाहिँ के रहेछ त्यति बेला त? त्यति बेला काम चाहिँ इजरायलको राजाको काम चाहिँ के रहेछ त? हामी त्यो पनि हेर्छौँ आज। पहिलो सामुएल 10 को 25 हामी हेर्छौँ। अब राजाको काम चाहिँ के छ त्यति बेला? परमेश्वरले छान्नु भएको राजाको काम चाहिँ के रहेछ त? अब अहिलेको राजाको त्यो देश चलाउने भने त्यति बेलाको इजरायलको राजाको काम चाहिँ के रहेछ भन्दाखेरि चाहिँ 10 को 25 हामी पढ्छौँ। त्यहाँ म पढ्न सुनाउँछु तपाईँलाई। तब सामुएलले मानिसहरूलाई राजाको कामकाजको विषयमा बताइदिए र तिनले त्यो एउटा कागजमा लेखेर परमप्रभुको सामने राखिदिए। त्यसपछि तिनले मानिसहरूलाई आफ्नो घर जान बिदा गरे। हेर्नुहोस् त, कामकाज त परमेश्वरबाट हुँदो रहेछ। राजाको काम त परमेश्वरबाट, परमेश्वरको आत्माबाट सामुएललाई बताइदिएपछि मात्रै साउलले गर्नुपर्ने कुराहरू थियो।
अब अचम्म कुरा यहाँनिर के छ भन्दाखेरि साउलले राजा 42 वर्ष गरे इजरायलमा त 42 इयर्स राजका उले राजा चलाए तर 42 इयर्समा उले राजा चलाए तापनि परमप्रभुले उपस्थितिमा साउल राजा घोषणा गरे 11 को 15 तपाईले पढ्नुहुन्छ पहिलो सामुएल 11 को 15 अब पहिलो सामुएल 12 को 19 म पढ्न चाहन्छु तपाई सुन्नुहोस् 12 को 19 मा चाहिँ यसरी लेखेको छ तिनीले सामुएललाई भने मृत्युदेखि बचाऊ भनेर परमप्रभु तपाईको परमेश्वरसँग हामी तपाईका सेवाको निम्ति प्रार्थना गरिदिनुहोस् किनभने हामीले हाम्रो पापमाथि राजा मागेर यो ठुलो खराबी थपेका छौं हेर्नुस् त अब यहाँनिर इजरायलीहरुले अब गल्ती महसुस गर्दैछ हामीले राजा मागेर ठुलो गल्ती गर्यो परमेश्वरमा किनभने परमेश्वरले नै इजरायलमाथि राजा दिनुहुने थियो परमेश्वरले नै त्यो समय आएपछि यस्तो इमानदारी व्यक्ति दिनुहुने थियो तर मानिसहरूले एकदमै छिटो हतार गरे हतार गर्दाखेरि ठुलो काम बिग्रेको हामी यहाँ पाउँछौं परमेश्वरलाई उनीहरूले उपहास माग्नु पर्ने थियो तर उनीहरूले एकदमै कन्दन भन्छ एकदमै उनीहरूले चाहिँ के गरेछ एकोरेपनले इजरायलीहरूले चाहिँ यहाँनिर प्रार्थना गरेको हामी पाउँछौं त्यही यहाँ के भन्दछ अब कुरा यहाँ आउँदैछ 11 को 15 मा पहिलो सामुएल 11 को 15 मा 12 को 19 अघि मैले पढे नि पहिलो सामुएल 12 को 19 मा यहाँ के भएको छ त किनभने हामीले हाम्रो पापमाथि राजा मागेर यो ठुलो खराबी गरेका छौं कहिलेकाहीँ हाम्रो मागाइको तरिकाहरू परमेश्वर प्रति हामीले जुन कुरा माग्छौं त्यो माग्ने तरिकाहरू हामीले कतिचोटी थाहा हुँदैन इजरायलीले पनि त्यतिबेला थाहा गरेको थिएन जब पछि गएर उनीहरूले यस्तो खालको उनीहरूले भोग्नु पर्यो अनि पहिलो सामुएल 3 को 13 को 1 पद पढ्न चाहन्छु म यहाँ के लेखेको छ 13 को 1 साउल राजा हुँदा 30 वर्षका थिए उनले इजरायलमा 42 वर्ष राज्य गरे अब उले त्यति गरे तापनि इजरायल गरेछ एउटा लिडर जहिले पनि के हुनुपर्छ धीरजी हुनुपर्छ एउटा विश्वासी जहिले पनि के हुनुपर्छ धीरजी हुनुपर्छ धीरजी भनेको चाहिँ वेटिङ पर्खिने हामीले हतार गर्नु न परमेश्वर प्रति हामीले जहिले पनि प्रार्थना गर्दैछौँ भने के हो हामी धीरजी बन्नुपर्छ हामी विश्वासी जहिले पनि यदि प्रभुमा केही हामी माग्दैछौँ भने धीरज गर्नुपर्ने हुन्छ समय लाग्छ धीरजको फल मिठो हुन्छ भन्छ नि है तर इजरायलीले धीरज गर्नेन अनि इजरायलीले मात्र नभएर अब साउलले चाहिँ ठुलो गल्ती के गरेको छ त ऊ राजा भए उले 42 वर्ष त्यत्रो राज्य गरे तर 21 सेकेन्डको गल्तीले त्यत्रो ठुलो उसको बदनाम भयो ठुलो परमेश्वरदेखि कहाँ झरेर गए सानो गल्तीले उसको जीवनमा सानो गल्ती त के थियो साउलले के गल्ती गर्यो त्यस्तो राजाले पनि 1 सेकेन्डको गल्ती त्यो चाहिँ हो धीरज उले धीरज गुमायो कहिलेकाहीँ हाम्रो त्यो टेम्पर भन्छ नि हैन हाम्रो त्यो ह्याबिटले परमेश्वरको आत्मालाई पुरा सन्ताप हुन्छ त अब मलाई अन्य भाषा दिएको छ वरदान दिएको छ म चाहिँ रिसा गर्छु त्यो परमेश्वर सन्ताप हुन्छ मलाई प्रभुले वरदान दिनुभएको छ थुप्रै वरदान दिनुभएको छ तर गनगन आएको छ त्यो पवित्र आत्मा त्यस्तोमा बस्नुहुन्न नि त पवित्र आत्मा भनेको त एकदम साइलेन्टमा त्यहाँ एकदम शान्ति आनन्द त्यो पो हो त त्यो च्याङ र चुङ हुँदैछ नि त त्यहाँ त हुँदैन त्यहाँ त पवित्र आत्मा उपस्थित जानुहुन्छ दाउदले महसुस गरेको छ नि त तपाईको पवित्र आत्मा मबाट नलानुहोस् भन्नुहुन्छ दाउदले महसुस गरेको छ कति बेला महसुस गरे जब उसले व्यभिचार गर्यो जब उसले एउटा राजा भएर व्यभिचार गरेपछि पवित्र आत्मा उबाट गएको छ अनि त्यति बेला उसले भन्दछ तपाईको पवित्र आत्मा मबाट नलानुहोस् त्यही कारणले हामी प्रत्येक जवान भाइ बहिनी तपाईँ जति पनि वर्शिप लिड गर्नुहुन्छ एक खेप मात्रै गल्ती गर्नुहोस् त्यो जुन प्रेजेन्स हुन्छ उपस्थिति हुन्छ एनोइन्टिङ हुन्छ त्यो गायब हुन्छ किनभने अनुभव थुप्रै व्यक्तिले गरेको छ त्यो एउटा एनर्जी हुन्छ त्यो एउटा के भन्छ शक्ति हुन्छ त्यो शक्ति जाँदो रहेछ त्यो शक्ति गएपछि जोस हराउँछ जोस हराएपछि जति नै बोल्नुहोस् न तपाईँ पुलपिटमा जति कराउनुहोस् त्यहाँ उहाँको उपस्थिति आउँदैन त्यो कारण फेरि उपस्थिति ल्याउनको लागि के गर्नुपर्छ उपास बस्नुपर्ने हुन्छ पश्चाताप गर्नुपर्ने हुन्छ पुरा पश्चाताप गर्नुपर्छ आफ्नो गल्तीलाई स्वीकार गर्नुपर्छ प्रभुलाई माफ माग्नुपर्छ मेरो गल्तीलाई त्यसको लागि धेरै त्यो भन्छ
म के भन्छु, जो लिडर तपाईको वर्शिप लिड गर्नुहुन्छ तपाईहरुलाई यति शैतानले के भन्छ फलो गर्छ, किनभने मेरो जीवनमा पनि त्यसो गरेको छ। यति फलो गर्छ किनभने हाम्रो जीवनबाट के काम हुन्छ यहाँबाट, जब वर्शिप लिड गर्छ उनीहरुको जीवनमा प्रभुको आत्माको अभिषेक हुन्छ। यहाँनिर यो इन्करेज गर्न चाहन्छु, त्यो अभिषेकलाई तपाईले एनोइन्टिङलाई पक्रेर राख्नुपर्छ जहिले पनि, अनि त्यसले हामीलाई सक्सेस गर्छ। नत्र दाउदले के भन्छ, पवित्र आत्मा नलाग्नुहोस् मबाट, किनभने उले महसुस गरेको छ कि पवित्र आत्मा गएपछि दाउद कस्तो भएको छ, खरानीमा लुट्टुपोटो गरेको छ, रुएको छ, चिच्चाको छ, कराएको छ। उहाँको अभिषेक हुँदाखेरि उले गाउँदा गाउँदै साउलको जीवनबाट भूत आत्मा निक्लिन्थ्यो, तर पछि उसको गाउँदा के साउलबाट भूत आत्मा निक्लिन्थ्यो, भाग्ने भाग्छ त दाउद त। पवित्र आत्माको उपस्थिति त्यस्तो हो। तब हामीले त्यो कुरालाई कसरी मेन्टेन गर्नुपर्ने, हामी विश्वासी सबैजनालाई पवित्र अभिषेक छ, हाम्रो त्यो काम मात्र नगरेको हो। हामी सबैलाई परमेश्वरले अभिषेक गर्नुभएको छ, तर वरदानहरू विभिन्न प्रकारको छ। कसैलाई तपाई प्रार्थना गरिरहनु त्यो एउटा वरदान हो। तर यहाँनिर मैले भन्नु चाहेको चाहिँ के भन्दाखेरि साउलले एउटा धीरजको आत्मा घुमायो। उले पर्खिनु पर्ने थियो, अलिकति 1 सेकेन्डको मिस्टेकले दाउदले चाहिँ यहाँनिर परमेश्वरको सामर्थ्यलाई उले घुमाएको हामी पाउँछौँ। धेरै विश्वास धीरज गर्न के हुन्छ, गाह्रो हुन्छ। मैले पनि के भयो भने ल हस्पिटल भनिहाल्छु। मलाई बाजेले कम्ती कराएको छ एक दिन, मेरो बाजेले नि कुकुरले ठङ्गै टोक्यो क्या मलाई, अनि काकाले हस्पिटल भनिहाल्यो एकैचोटि क्या। उहाँले सानो करा गर्यो बाजेले, क्या के को हस्पिटल, पहिला प्रेयर गर्नुपर्छ, प्रार्थना गर्नुपर्छ। अनि उहाँले जहाँ टोके त्यहीँ प्रार्थना गरिदिनु भयो। कहिलेको हामी कस्तो हुन्छ, धीरज भन्ने कुरा घुमाउँछौँ है। हामी एकैचोटि हाम्रो परिवारमा नानीहरू बिरायो भने हस्पिटल भनिहाल्छौँ नि, परमेश्वर भन्दैन त हामी त। एकैचोटि के हुन्छ, हस्पिटलमै जान्छ, सिधै पोका हस्पिटल कि सिधै के चोनमुल हस्पिटल। प्रभुले हामीलाई कहिले कहिले यस्तो यस्तो स्थितिहरू हाम्रो जीवनमा आउँछ, त्यति बेला तुरुन्तै प्रार्थना गर्नुपर्ने हुन्छ, प्रभु तपाईँले यसै गरी निको गराउनुहोस् भन्ने हुन्छ। हामीलाई प्रभुले के भन्छ एउटा त्यो समय दिएको हुन्छ। हाम्रो मन दिमाग चाहिँ सबै हस्न अघि पुगिहाल्छ। अनि यहाँनिर पनि साउलले यही कुरा गरेको छ। 42 इयर्स उसले लिडरसिप गरेको कुरा चाहिँ एउटा 1 सेकेन्डमा उसले घुमायो, 1 सेकेन्डमा घुमायो। धीरज गर्नुपर्ने, उसले पर्खिनु पर्ने थियो। उसले पर्खेन, मै राजा हुँ, म सबै कुरा हो भनेर उसले सम्झेको। त्यो चाहिँ कहाँ छ भन्दाखेरि हामी अहिले पढ्नेछौँ। उसले कहाँ चाहिँ ठुलो गल्ती गरे त। ऊ सबैमा राम्रो थियो, सबै कुरा उसले इजरायलीलाई छुटकारा दिइरहेको थियो। उसले फेरि उसले परमेश्वर अगाडि के भनेको छ, स्वीकार पनि गरेको छ, म त बेन्यामिन कुलको है। उसले प्रभुको अगाडि उसले एउटा के भन्छ हम्बलनेस पनि देखाएको छ, हामी पाउँछौँ। म त बेन्यामिन कुलको सबैभन्दा सानो भनेर पनि उसले भनेको छ। तर इजरायलीलाई चुन्यो, उसले चुनेपछि परमेश्वरले पनि उसलाई अभिषेक गरेको हामी पाउँछौँ सामुएलद्वारा। तर अन्तिममा गएर उसले त्यो धीरजको आत्मा घुमायो। हामी प्रत्येक विश्वासीको जीवनमा तपाईँ र ममा धीरज छैन भने काम हुन सक्दैन। त्यो कारणदाखेरि धीरज भनेको के हो, पर्खिनु पर्ने। आज नै पास्टर, आज नै रेभरेन्ड, आज नै डक्टर हुन चाहेको होइन मैले। धीरज भनेको चाहिँ पर्खिनु पर्ने कुरा हो। अनि दाउदले त्यसरी पर्खेर हामी पाउँछौँ। दाउदले चाहिँ कसरी पर्खेको छ, हामीले दाउदको पक्षमा जान्न, तर साउललाई मात्र छुन्छौँ। आज यो साउलको जीवनबाट हामीले धेरै कुरा सिक्नुपर्ने छ। हामी दाउदको मात्रै हामी सिक्दैनौँ, तर साउलको जीवनबाट हामीले सिक्नुपर्ने छ। साउलले हामीलाई धेरै कुरा सिकाएको छ। लिडरसिपमा कस्तो कस्तो गुण हुनुपर्ने हो, लिडरसिप भएपछि हामीले के कुरा चाहिँ गर्नुपर्ने, के चाहिँ नगर्नुपर्ने भन्ने कुरा सिकाउँछ साउलको जीवनबाट। अनि यहाँनिर म पढ्न चाहन्छु, साउल पहिलो सामुएल 13 अध्यायमा उसले ठुलो गल्ती के गरेको रहेछ त हेरौँ है त। पहिलो सामुएल 13 अध्यायको 10 म पढ्न चाहन्छु। साउलले के गल्ती गरेको रहेछ त। साउलले बलिदान चढाइसकेको मात्र थियो, तब सामुएल आइपुगे। ओ यहाँ उसले उसको फेसाफुस के भन्छ, सामुएललाई पर्खिनु पर्ने थियो। सामुएल को थियो त्यति बेला, परमेश्वरले चुनेको पास्टर बुवा हुनुहुन्थ्यो। साउल चाहिँ राजा थिए, उसले पर्खिनु पर्ने थियो, धीरज गर्नुपर्ने थियो। सामुएल बाबु आउँदैछ भनेर पर्खिनु पर्ने थियो। तर
अघि साउलले पो काम गर्दैछ, सामुएल काम त कतिचोटि त्यस्तो हुन्छ नि, म जान्दैछु भनेर मात्रै हुँदैन नि, जिम्मा दिनुपर्ने हुन्छ। मैले सबै कुरा आउँछ, मैले सबै कुरा आउँछ, वचन दिइहाल्छु, अरू प्रार्थना गरिहाल्छु, सबै कुरा आउँछ मात्र हुँदैन। हामी कसरी जिम्मा दिनुपर्ने हुन्छ। जिम्मा दिएपछि हामीले गर्नुपर्ने। सामुएलले जिम्मा दिएको थिएन नि बलिदान चढाउनको निम्ति त। साउलको काम त अर्कै थियो त। साउलले त राजाको लागि मात्रै नियुक्त भएको थियो, तर परमेश्वरको मन्दिरभित्र कुरा चाहिँ सामुएलले गर्नुपर्ने थियो, उनले पुजारीले गर्नुपर्ने थियो। तर साउलले चाहिँ यहाँ ठुलो गल्ती गरेको छ। किन भन्दाखेरि सामुएल ढिलो गर्यो अरे, त्यहाँ इतिहासमा त्यहाँ छ। सामुएलले चाहिँ ढिलो गरे आउनु चाहिँ। अनि अहिले म पढ्न चाहन्छु त्यो कुरा चाहिँ 10 मा त के भनेको रहेछ ल, साउल आइपुगे, सामुएलले भने यो तपाईले के गर्नुभयो है, हेर्नुस् त के गर्नुभयो तपाईले। त्यो कारणले गर्दाखेरि साउलको जीवनबाट हामीले के कुरा सिक्नुपर्छ र के कुरा सिक्नु हुँदैन त। उले धीरज गर्नुपर्ने त, वेटिङ गर्नुपर्ने थियो। यसले हामीलाई सिकाउँछ, विश्वासीलाई धीरज गर्न सिकाउँछ। समय आइपुगेपछि परमेश्वर तपाईँ र मलाई त्यो ठाउँमा राखेछ। समय आइपुगेपछि तपाईँ र मलाई चाहिँ परमेश्वरले त्यो ब्लेसिङ दिनुहुन्छ। जवान भाइ बहिनीलाई, जवानीहरूलाई अनि हाम्रो लिडर्सहरूलाई समय आइपुगेपछि परमेश्वरले आफै परमेश्वर त्यो ठाउँमा राख्नुहुन्छ। र त्यसै कारण अलिक तल के लेखेको छ त, साउलले जवाब दिए, मानिसहरू मबाट हटिरहेको मैले देखेँ र तपाईँले प्रतिज्ञा गर्नुभएको समय तपाईँ पनि आउनु भएन र पलिस्तीहरू मिकामासमा जम्मा हुँदै थिए। हेर्नु त, अब साउलको जीवनबाट मान्छेहरू बिस्तारै बिस्तारै हटिँदै थिए। हेर्नु त, जब प्रभुको ग्रेस हुन्छ, परमेश्वरको अनुग्रह हुन्छ, परमेश्वरको उपस्थिति हुन्छ, त्यति बेला सबैसँग हाम्रो सम्बन्ध राम्रो हुन्छ। जब परमेश्वरसँग सम्बन्ध छैन भने जति नै मान्छेसँग सम्बन्ध गर्दा हुँदैन, काम छैन। धेरै मानिसहरू चाहिँ सम्बन्ध गाँच्न चाहन्छन् मान्छेसँग, उहाँसँग ठिक, उहाँसँग पनि ठिक, उहाँसँग पनि ठिक, तर परमेश्वरसँगको सम्बन्ध चाहिँ साउलले चाहिँ गल्ती गरेको हामी पाउँछौँ। यदि परमेश्वरसँग सम्बन्ध उसले राम्रो राखेको भए उसको सम्बन्ध मानिसहरूसँग हुन्थ्यो, मानिसहरू हटिने थिएन, मानिसहरूले उसलाई नै भन्थ्यो तपाईँ हाम्रो राजा भन्ने थियो। तर बिस्तारै बिस्तारै अब इजरायलका मानिसहरू राजादेखि साउलदेखि वाक्कै भइसकेको छ। वाक्कै हुन्छ नि है, लिडरसँग वाक्कै हुन्छ तपाईँहरू। उहाँ बोल्दा बोल्दै वाक्कै हुन्छ नि। इजरायलले पनि त्यस्तै भएको थियो। इजरायलहरू एकजना सरहरू थियो, बिचरा त्यो सर त अहिले कहाँ हुनुहुन्छ थाहा छैन। त्यो सरले मेसेज दियो भने 2 घन्टा 3 घन्टा दिनुहुन्थ्यो। 2 घन्टा 3 घन्टा त उहाँको त एकदमै, उहाँको श्रीमतीले पनि सम्झाउनु भयो, ओ तपाईँले के हुन्छ। अनि उहाँले कमिटीलाई भन्नुभयो सरलाई नदिनुहोस् है मेसेज, सरलाई नदिनुहोस् भनेर उहाँको श्रीमतीले सम्झाउनुहुन्थ्यो क्या। हाम्रो चर्चमा पहिला आउनु भएको थियो उता। अनि उहाँको मेसेज आएपछि सबैजना अब ताराङ गरेर जिउ पनि हल्लाउने, थाहा पाइहाल्यो थियो हामीले चाहिँ एक्सप्रेसन भन्छ नि त्यो होइन। त्यो मेसेज अब लामो भयो, उसको 1 घन्टा 2 घन्टा भइसक्यो है। कोही अब एकदम के इङ्ग्लिसमा भन्छ नि टु मच है दिन्थ्यो उहाँले त। त्यो क्रिसमसको टाइममा 1 दिन त दिनभरि दिनुभयो अरे क्या। खाना त राति 8-9 बजीतिर खाएको अरे क्या त्यहाँको विश्वासीहरूले। कस्तो लामो थियो होला। अनि उहाँले भन्नुहुन्छ अरे मलाई त परमेश्वरले अगुवाई गर्नुभयो भनेर देख्यो क्या, अगुवाई भएको दिनैभरि। कस्तो हुन्छ, दिक्क लागिसक्यो। अनि इजरायल पनि त्यस्तै भएछ त्यो इजरायलको साउलको जीवन देखेर। तर साउलले ठुलो गल्ती गरेको हामी पाउँछौँ। त्यो चाहिँ के हो रहेछ त, उसको गल्ती चाहिँ पर्खिनु पर्ने थियो। एउटा आफ्नो प्रभुको जनलाई पर्खिनु पर्ने थियो, प्रभुको दास सामुएललाई पर्खिनु पर्ने थियो। उसले चाहिँ आफ्नो धीरज चाहिँ घुमाएको हामी पाउँछौँ। कतिचोटि हामीले पनि विश्वासीहरूले पनि हाम्रो धीरजलाई कायम गर्नुपर्छ। हाम्रो विश्वासलाई जहिले पनि प्रभुप्रति हामी त्यो छिटो छिटो भनेर हुँदैन। परमेश्वरलाई एउटा परमेश्वरको समय के भनेको छ, हाम्रो 1000 दिन चाहिँ परमेश्वर एकै दिन भनेको छ। त्यो कारण परमेश्वरको समयमा हामीलाई त्यो काम गर्नुहुन्छ। र यो चाहिँ ठुलो गल्ती थियो साउलले। अनि प्रतीक्षा गर्न सकेन है। सामुएल गिलगालमा, पहिलो सामुएल 10:8 मैले अघि तपाईँलाई पढेँ, 7 दिनसम्म पर्खिनु पर्ने छ। खासमा त्यो पर्खिनु पर्ने 7 दिन रहेछ, 7 डेज चाहिँ पर्खिनु पर्ने थियो। यो 7 दिनले के बताउँछ तपाईँलाई थाहा छ? यो 7 दिन एउटा इम्पोर्टेन्ट के भन्छ एउटा छ, नम्बर छ।
7 days चाहिँ त्यति बेला चाहिँ सामुएललाई पर्खिनु पर्ने थियो, तर साउलले पर्खिन। सामुएल पास्टरले गर्नुपर्ने काम थियो त्यो चाहिँ, तर साउलले गरिदिइहाल्यो। मै राजा हो नि त, मै किङ हो इजरायलको, मैले गर्दा पनि त हुन्छ भनेर उसले गरिदिएपछि परमेश्वर साउलदेखि बिस्तारै के भनेको छ 15:9 म पढ्न चाहन्छु। पहिलो सामुएल 15 अध्यायको म 9 पढ्न चाहन्छु। तर साउल र उनका सेनाले अगोग र गाई गोरु र मोटा मोटा बाछाहरू र पाठाहरू राख्ने योग्यका सबै चिजहरू बचाएर राखे। हेर्नुहोस् त, फेरि दोस्रो गल्ती यहाँ फेरि साउलले दोस्रो गल्ती के गरे त, एकदमै जुन कुरा चाहिँ परमेश्वरले भनेको थियो त्यो चाहिँ तिमीले नराख्नु, त्यो कुराले चाहिँ तिमीहरूलाई ठुलो हानि गर्छ। कुनै चिज यस्तो हुन्छ जुन कुराले चाहिँ हामीलाई हानि गर्छ। उसले बचाइराखेको रहेछ त साउलले। त्यो दुश्मनलाई जितिसकेपछि त्यहाँको त्यो कहिले कहिले हामीलाई लोभको कुराहरू यहाँ के भन्छ, उसले अब साउलको जीवन अघि धीरज हट्यो, अब उसलाई लोभको कुरा आएको हामी पाउँछौँ। एउटा राजालाई कस्तो लोभ लागेको हामी पाउँछौँ। उसले त्यहाँ त्यो देशलाई जितेको थियो 15:9 पहिलो सामुएल 15:9। तर त्यहाँ के भन्दछ त, उसले योग्यका सबै चिजहरू बचाइराखे भन्दछ। त्यहाँ चाहिँ उसले चाहिँ त्यस्तो चिजहरू थियो जुन चिज चाहिँ परमेश्वरले घृणा गरेको कुराहरू थियो, उसले चाहिँ त्यो कुराहरू राखेको थियो। उसले त्यो दोस्रो गल्ती भयो। अब यसले हामीलाई के बताउँछ त, हाम्रो जीवनमा कहिलेकाहीँ हामीले त्यस्तो कुराहरू हामीले राखेको हुन्छ जुन कुराले चाहिँ हामीलाई यति साह्रो हाम्रो जीवनलाई सफलता बन्न नदिएको कुराहरू हाम्रो जीवनमा छ होला। हुनसक्छ हामीले ती योग्यका कुराहरू तपाईहरू आफैले मनमा त्यो कुराहरू सोच्नुहोस्, के कुराहरू तपाईले राखिरहेका छौँ त। तिनीलाई नाश गर्ने इच्छा गरेन, तर बेकम्म गरेर केही मोल नभएकाहरूलाई चाहिँ तिनीले नाश गरे। हेर्नुहोस् त, दोस्रो गल्ती साउलले यति ठुलो गल्ती गर्यो जुन कुराले उनीहरूले चाहिँ बचाइराखेको छ। परमेश्वरलाई के भन्छ, एउटा अगाडि परमेश्वरको अगाडि चाहिँ उसले के गरेको छ, लुकाएको छ गल्तीहरू। कतिचोटि हाम्रो गल्तीहरू परमेश्वर अगाडि राख्दैनौँ, हामीले लुकाइराखेको हुन्छौँ, मण्डलीमा लुकाइराखेको हुन्छौँ। हामीले यदि गल्ती लुकाइराखेको छौँ भने हाम्रो उन्नति हुँदैन भनेर बाइबलले भन्छ। यदि स्वीकार गरेर हामी उन्नति हुन्छौँ। त्यो कारणले गर्दाखेरि साउलले चाहिँ यस्तो कुराहरू लुकाइराखेको थियो। परमेश्वरलाई थाहा थियो साउलले गल्ती गर्दैछ, दोस्रो गल्ती, तेस्रो गल्ती पनि उसको छ। यसले हामीलाई, यो पाठले हामीलाई एउटा विश्वासी जीवनमा लिडर्सहरूमा हुनुपर्ने कुराहरू सिकाइरहेको छ। हामीमा पनि विश्वासी त छौँ, तर हाम्रो जीवनमा त्यस्ता कुराहरू लुकाइराखेका छौँ भने आज प्रभुलाई भनौँ, प्रभु म तपाईँको अगाडि समर्पण गर्न चाहन्छु। र तेस्रो कुरा अस्त्र बचाइराखे। 15:22 म पढ्न चाहन्छु। 22 अब परमेश्वरले के चाहनुहुन्थ्यो त्यति बेला, तर सामुएलले भने होम बलि र बलिदान भन्दा बेसी परमेश्वरले आज्ञा पालन रुचाउनुहुन्छ। आमेन। परमेश्वरले विश्वासी जीवनबाट के चाहनुहुँदो रहेछ, आज्ञा पालन, आज्ञाकारिता। जहिले पनि हामी पुलपिटबाट मेसेज सुन्छौँ, आज्ञाकारिता, आज्ञा पालन। परमेश्वरले होम र बलिदान भन्दा सबैभन्दा बेसी परमेश्वरले आज्ञा पालन। तपाईँ र म अब आज प्रभुमा कतिको आज्ञाकारी छौँ। आज्ञा पालन भन्दाखेरि अब 10 अंश कुरै आउँछ मलाई चाहिँ फेरि कम्ती गाह्रो छैन। म अरूलाई भन्दिनँ, मेरो जीवनमा मैले कति पाउँदैछु र मैले प्रभुलाई कति दिँदैछु, त्यो चाहिँ आज्ञा पालनमा आउँछ, आज्ञाकारितामा आउँछ। अनि यो आज्ञा पालन गर्नुमा शैतानले यति डरलाग्दो गेम खेल्छ हाम्रो जीवनमा, विश्वास जीवनमा। खालि लोभको आत्मा हालिदिइहाल्छ, लोभ, लालच इत्यादि कुराहरू आइरहन्छ। अनि यहाँ साउलले पनि यही कुरा हामी गरेको हामी पाउँछौँ। आज्ञाकारिता भएन। परमेश्वरले चाहनु भएको छ हरेक विश्वासी आज संसारमा हरेक परिवार चाहिँ आज्ञाकारिता भएको छ। हामी मण्डलीमा कतिको आज्ञाकारिता छौँ? 10 अंश मात्र नभएर हामी
आज सेवाकाईमा कतिको आज्ञाकारिता छौँ? आज हामी प्रार्थनामा कतिको आज्ञाकारिता छौँ? हामी आज कतिको अरूप्रति आज्ञाकारिता छौँ? तपाईले आफै मूल्याङ्कन गर्नुहोस्। मैले मेरो पास्टरलाई कति प्रार्थना गर्छु, कतिको आज्ञाकारिता छौँ? मैले वचन मण्डलीको लागि कतिको प्रार्थना गरिरहेको छौँ? हामी भन्छौँ तपाईँको लागि म प्रार्थना गरेँ, तपाईँको लागि म प्रार्थना गरेँ। एउटा आन्टीले मलाई भन्थ्यो, भाइ तपाईँ बाइबल कलेज पढ्दा म सपोर्ट गर्छु ल भन्नुभएको थियो। म त कस्तो ढुक्क भएँ, ओहो आन्टी तपाईँलाई धन्यवाद, 1 रुपियाँ पठाएन मलाई उहाँले त। भाइ तपाईँको लागि हामी तपाईँ बाइबल कलेजमा हुँदाखेरि हामी पठाउँछौँ, पैसा पठाउँछौँ भनेको थियो। त्यो आन्टीलाई के भन्छ पर्खिँदा पर्खिँदा मेरो त 2-3 वर्षै गयो त्यहीँ, तर 1 रुपियाँ पनि आउन सकेन। अनि पछि चर्चमा भेटे, खोइ के पनि भनेन मलाई त। अनि त्यो विश्वासहरू कति हो, कस्तो हुन्छ भने इजिली हामी ढाँटिरहेका हुन्छौँ, इजिली हामी छक्काइरहेका हुन्छौँ। परमेश्वर के भन्नुहुन्छ, त्यही कारण हामी आज्ञाकारिता परमेश्वरले रुचाउनुहुन्छ। तपाईँ हामी विश्वाससँग कतिको आज्ञाकारिता छौँ? म आज पास्टर बाबुसँग कतिको आज्ञाकारिता भइरहेको छु? म आज विश्वाससँग कतिको आज्ञाकारिता भइरहेको छु? यो आज्ञाकारिता चाहिँ साउलले घुमाएको थियो, साउलले घुमाएको थियो यो आज्ञाकारिता। आज हामी मण्डली होसना मण्डली परिवार हामी कतिको आज्ञाकारिता छौँ त प्रभुमा? 2020 को आज नोभेम्बर महिनाको अन्तिम हप्ता छ, हामी यो मण्डलीमा छौँ। हामी कतिको मण्डलीसँग आज्ञाकारिता भइरहेको छौँ? कि चाहिँ मण्डलीप्रति गनगन मात्रै गरिरहेका छौँ कि चाहिँ हामी मण्डलीमा एकदमै के भन्छ दोषी मात्रै रहेको छौँ कि हाम्रो यो वर्ष कसरी गयो त? मैले मेरो मण्डलीको लागि कतिको घुँडा टेकिरहेको छु त? मैले मेरो होसना मण्डलीको लागि कतिको आँसु बगाइरहेको छु त? तपाईहरुले मूल्याङ्कन गर्नुहोस्। यो 2020 को यो नोभेम्बरको यो अन्तिम हप्तामा मैले मेरो होसना मण्डलीको लागि कतिको आँसु बगाइरहेको छु त? मेरो मण्डलीको लिडर्सहरुलाई मैले कतिको प्रार्थना गरेको छु त? म कतिको आज्ञाकारिता बनेको छु त? म यहाँको वृद्धहरुको लागि मैले कतिको प्रार्थना गरेको छु त? मैले होसना मण्डलीको लागि के दिन सके त? मैले यो दे त्यो दे भन्दा पनि मैले के दिन सके चाहिँ महत्त्वपूर्ण हो। मैले के दिए यो मण्डलीको लागि? तपाईले यो चाहिँ आज्ञाकारिता पर्छ। यो साउलले चाहिँ यो कुरा घुमायो आज्ञाकारिता चाहिँ। अनि परमेश्वरले यहाँ वचन भन्नुभयो, मलाई चाहिँ त्यो बलिदान भन्दाखेरि नि आज्ञाकारिता मनपर्छ। भन्नु मतलब म तपाईको लागि कति प्रार्थना गर्छु होइन, म तपाईको निम्ति कति प्रार्थना गर्छु होइन, तर मैले उहाँको लागि कतिको प्रार्थना गरेँ त्यो चाहिँ महत्त्वपूर्ण हो। परमेश्वरले चाहिँ त्यस्तो चाहनु भएको थियो। सामुएलले चाहिँ बलिदान र बोसो चढायो नि त। परमेश्वरले त्यो मन परेन, तर आज्ञाकारिता चाहिँ परमेश्वरले चाहिँ हेर्नुहुने थियो। धीरज र आज्ञाकारिता यो साउलले घुमाएको हामी पाउँछौँ। त्यही कारण परमेश्वरले भन्नुभयो, उहाँको आज्ञा उल्लङ्घन गर्नु तन्त्र मन्त्रको पाप जस्तै हो र हड्डी हुनु मूर्ति पूजा गर्नु जस्तै खराब हो। तपाईले परमप्रभुको वचनलाई त्याग्नुभयो, यसैले परमप्रभुले पनि तपाईलाई राजाको पददेखि त्याग्नु भएको छ। हो, बडो डरलाग्दो कुरा। यसै कारणले विश्वासी परिवार हामी प्रत्येक प्रभुको अगाडि हामी कसरी जिरहेको छौँ? प्रभुले त्याग्नु भएपछि, प्रभुले हामीलाई त्याग्नु भएपछि समय दिनुहुन्छ। प्रभुले समय, प्रभुले हामीलाई त्यो समय र मौका दिनुहुन्छ। तर जब प्रभुले त्याग्नु भएपछि कस्तो हुन्छ? साउलले यहाँनिर अनुभव गरेको छ। साउलको जीवनबाट हामी के पाठ सिक्छौँ? जब परमेश्वर उबाट परमेश्वरले यहाँ के भनेको छ, उहाँको उपस्थिति साउलबाट गएपछि ऊ जति नै बोले तापनि, जति नै उयो गर्दा हरेक काममा फेल भएर गए, हरेक काममा ऊ सफल भएन। यदि तपाईँ र मैले पनि जुन काममा हात लाउँछौँ त्यहाँ असफल भयो भने तपाईँले याद गर्नुपर्ने हुन्छ, यो चाहिँ मेरो निम्ति वार्निङ होला। जहाँ जान्छौँ त्यहाँ पनि अनसक्सेस, जहाँ गयो भने त्यहाँ पनि के भन्छ फेल, जहीँ गयो भने फेल हुँदैछ भने चाहिँ यो कुरा याद गरिहाल्नुपर्छ। प्रभु घुँडा टेकिहाल्नुपर्छ, प्रार्थनामा बसिहाल्नुपर्छ। यहाँ पनि अशान्ति भइरहेको, त्यहाँ पनि अशान्ति भइरहेको छ, परिवारभित्र एकदमै त्यस्तो भइरहेको छ, ढोका थुनिहाल्नुपर्छ। ओ मलाई प्रार्थना गरिदिनुहोस् भनेर होइन, एक्लै प्रार्थनामा बसिहाल्नुपर्छ। प्रभु अब साउलले त्यस्तो गर्नुपर्ने थियो, तर साउलले त्यो गरेन। साउलले के गर्यो त अन्तिममा? साउलले उसले आफ्नो भयभरको
दिमाग यहाँ चलाएको बाटो रहेछ मान्छे त। यहाँनिर पाउँछौँ 15 को 22 र 23 मा यहाँनिर छ, अघि हामी पढ्यौँ। र पहिलो सामुएल 13 को 14 फेरि अगाडि म जान चाहन्छु। 13 को 14 मा यहाँ लेखेको छ, तर अब तपाईको राज्य निरन्तर रहने छैन। परमप्रभुले आफूलाई रुचाउनु भएको एकजना मानिस खोज्नु भएको छ, तिनलाई नै आफ्नो प्रजाको अगुवा हुनलाई नियुक्त गर्नुभएको छ, किनभने तपाईले परमप्रभुको आज्ञा पालन गर्नु भएन। हेर्नुस् त, आमेन। परमेश्वरले हाम्रो जीवनबाट के चाहनु गर्छ त? आज्ञा पालन। आज्ञा पालन चाहिँ क्रिस्चियन जीवनमा सबैभन्दा महत्त्वपूर्ण छ। तपाईको वर्शिप छ भन्नुभयो, गर्छ गरिहाल्ने, आज्ञाकारिता हो नि त। तपाई भोलि तपाईको के भन्छ लिडिङ छ, तपाई ठ्याक्कै आएर गर्नुहुन्छ, आज्ञा पालन हो। परमेश्वर आज्ञा पालन गर्नुभएको तपाईले। तपाईले मण्डलीको निम्ति के गर्नुहुन्छ त्यो आज्ञा पालन हो। तपाईले म्युजिक मिलाउनुहुन्छ, परमेश्वरलाई आज्ञा पालन गरिरहेको हुनुहुन्छ। तपाईले प्रार्थना सहित तपाईले यहाँनिर उपवास बस्नुहुन्छ, यहाँ तपाईले कन्ट्रिब्युसन गर्नुहुन्छ, कन्ट्रिब्युट गर्नुहुन्छ, त्यो आज्ञा पालन हो। तर साउलले आज्ञा पालन गरेन। तपाई संसारमा जुनै क्षेत्रमा जानुहोस्, नम्बर 1 आज्ञा पालन नै हो। हामी कतिको आज्ञा पालन गरेको छ प्रभुमा, उसको सेवकाईबाटै थाहा पाउँछ। परमेश्वरप्रति कतिको आज्ञाकारिता हुन्छ हामीहरू, उसको हरेक फेलोशिपबाटै थाहा हुन्छ, उसको सेवा सङ्गतिबाटै थाहा हुन्छ, उसको जोस जाँगर त्यहाँबाटै थाहा पाउँछ। हामीले के भन्छ ऊ कतिको आज्ञाकारिता छ भन्ने कुरा चाहिँ उसको हरेकवटा थाहा पाइहालिन्छ नि त। ऊ सेवा सङ्गति कतिको आउँछ, ऊ भित्र एउटा आज्ञाकारिता छ भने कसैले भन्नु पर्दैन। अस्ति त्यो नानीले भन्दै थियो नि, यहाँनिर स्नेहले भन्दै थियो नि होइन, ऊ भित्र आफै प्रभुबाट आउनुपर्छ, त्यो अरूले भनेर हुँदैन। त्यो कारणखेरि हामी हरेकले पनि आज्ञा पालन चाहिँ गरेनौँ भने चाहिँ काम छैन। त्यो कारणखेरि पहिलो सामुएल 22 को 14 म अन्तिममा आउँदैछु, अब अन्तिमतिर आउँदैछु, लामो छ तर यसलाई म छटाउँदैछु। 22 को 14 पद म पढ्न चाहन्छु। त 14 मा पढ्न चाहन्छु। अमेलिकाले उत्तर दिए, हजुरका सबै सेवकहरू मध्ये दाउद जस्तो भरोसा गर्ने योग्यका मानिस हजुरको घरानामा एक आदरणीय स्थान पाएका दाउद जस्तो अरू को छ र? हेर्नु त, अब यो पाठले के सिकाउँछ त? भरोसा योग्य हुनुपर्छ एउटा लिडर जहिले पनि। भरोसा गर्ने खालको, परमेश्वरप्रति भरोसा योग्य हुनुपर्छ। एउटा लिडर जहिले पनि भरोसा योग्य, एउटा विश्वासी जहिले पनि भरोसा योग्य हुनुपर्छ। भरोसा योग्य व्यक्तिलाई नै परमेश्वरले चाहिँ त्यहाँनिर लिडर ग्रुपमा चाहनुहुन्छ। ठेगानै छैन के हो के अब, घरि यो चर्च आएको छ, घरि अर्को चर्च आएको छ, घरि कुन चाहिँ चर्च जान्छ पत्तै छ, थाहै हुँदैन। भरोसा कसरी गर्नु? परमेश्वरलाई यस्तो व्यक्ति चाहिएको थियो, दाउद जस्तो एउटा भरोसा व्यक्ति, भरोसा लागेको व्यक्ति। अनि हरेक श्रीमतीले आफ्नो हस्बेन्डलाई भरोसा गर्छ नि होइन, त्यस्तो भरोसा योग्य व्यक्ति चाहिँ परमेश्वरले चाहनुहुन्छ। हरेक मण्डलीमा पनि भरोसा योग्य व्यक्तिलाई नै जिम्मेवारी पाउँछ। आमेन, आमेन। परमेश्वरले पनि भरोसा योग्य व्यक्ति चाहिँ अब अन्तिम खोज्नु भएछ त, को भेटाउनु भएछ? दाउदलाई भेटाउनु भएछ। अनि हामी मण्डली परिवार पनि दाउद जस्तै बन्नु सकौँ। र अब साउलको अन्तिम दशा चाहिँ कस्तो भएछ त? उसको पापको नतिजा कस्तो भएछ? हामी 28 मा हेर्छौँ। त्यहाँदेखि म अन्त्य गर्न चाहन्छु। उसले कस्तो कस्तो डरलाग्दो गल्ती गर्यो, 28 मा म पढ्न चाहन्छु। 28 बाट चाहिँ अब उसको जिन्दगी चाहिँ तहस नहस भएर गए। अनि यहाँ चाहिँ उसले अब अन्तिममा केही सिप लागेन, प्रार्थना गर्दा पनि भएन, अगमवक्तासँग बोल्दा पनि भएन, इजरायलको मानिससँग सहायता माग्दा पनि भएन। अन्तिमको अवस्था, त्यही कारण धेरै भनाइ छ सुरुभन्दा अन्तिम राम्रो हुनुपर्छ भन्छ नि। साउलको चाहिँ सुरु राम्रो भयो सुरुवात, तर अन्तिम चाहिँ राम्रो भएन। त्यसले कति रनिङ गर्दाखेरि, लामो दूरीको रनिङ गर्दाखेरि चाहिँ, मेरो भतिजलाई मैले त्यसो सिकाएको थिएँ कि आर्मी जान, लामो दूरी चाहिँ तैँले तयारी गर्नु है, त्यही भरे चापिहाल्नु भन्थ्यो। हुन्छ हुन्छ अङ्कल भन्थ्यो। ठुलो लामो दूरीको रनिङ चाहिँ एकैचोटि गएछ थाकिहाल्छ,
पहिला बिस्तारै गर्नु, त्यहाँदेखि भरे पछाडि चाहिँ स्पिड गर्नु क्या भनेर भन्दै। अनि साउलको पनि त्यस्तै भयो जिन्दगी। फर्स्ट चाहिँ स्टार्टिङ चाहिँ राम्रो भयो, एकदम जोसिलो प्रभुमा, एकदम उसले के छिटो छिटो राम्रो काम गर्नुभयो। तर अन्तिम दशा चाहिँ फेरि खतरनाक भएर गयो। अनि हामी विश्वासी चाहिँ सुरु भन्दाखेरि अन्तिम चाहिँ नतिजा राम्रो होस्। हाम्रो अन्तिम नतिजा के हो भन्दाखेरि साउलको अन्तिम नतिजा के भएछ? 28 मा हेर्नुहोस् त। 28 मा चाहिँ साउलले के गर्यो त? साउल र एदेनकी मन्त्र तन्त्र गर्ने स्त्री कहाँदेखि कहाँ पुग्यो हेर्नुहोस् त प्रभुको दास। कहाँदेखि कहाँ पुग्यो त? मन्त्र तन्त्र गर्ने जस्तो डरलाग्दो स्थितिमा पुग्यो। र त्यहाँदेखि उसको मृत्यु चाहिँ के भयो? आत्महत्या भयो। ऊ त त्यसरी मरेछ, आत्महत्या गरेर मरे। त्यसैले परमेश्वरलाई हामीले कहिले पनि खेलबाड गर्नुहुन्न। हामीले परमेश्वरको आज्ञाकारिता भएर, परमेश्वरमा अनुशासित भएर जब हामी परमेश्वर गर्छौँ अरे परमेश्वरले हामीलाई समयमा माथि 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 उठाउँदै लानुहुन्छ। अनि परमेश्वरले त्यो आशीष दिँदै लानुहुन्छ। हामी साउल जस्तो भएर अन्तिममा साउलको दुर्दशा 28 मा तपाईँले पढ्नु सक्नुहुन्छ। र 31 को 4 मा चाहिँ उसले के गरेको छ? आत्महत्या गरेको छ। साउलको दुर्दशा त्यस्तो भयो। पहिलो समय 31 को 4 मा चाहिँ उसले आफैले आफैलाई के गरेको छ? 31 को 4 मा यहाँ छ, तब साउलले आफ्नो हतियार बोक्नेलाई भने, तेरो तला थुतेर मलाई रोक र यो खतना नभएको दुष्टहरूले निन्दा गरेर मेरो तमासा नदेखुन्। तर त्यस हतियार बोक्ने इन्कार गर्यो। त्यसले आँट गरेन। यसकारण साउलले आफ्नो तला थुते र त्यसैमा उनीएर मरे। हेर्नु त, आफै आत्महत्या गर्नु पर्यो। एउटा राजादेखि तल कहाँ पुग्यो। त्यसै कारण परमेश्वरको अगाडि हामी कहिले पनि घमण्ड गर्नु हुँदैन। नम्र व्यक्तिलाई मात्रै परमेश्वर उचार्नुहुन्छ। नम्र व्यक्तिले मात्रै लिडरसिप गर्नु सक्छ। नम्र व्यक्ति, परमेश्वर भरोसा योग्य व्यक्ति, इमानदारीलाई मात्रै परमेश्वरले त्यो काम गर्नुहुन्छ। नम्र चाहिँ को थियो त्यति बेला? दाउद चाहिँ नम्र व्यक्ति थियो। अनि दाउद चाहिँ भरोसा योग्य व्यक्ति थियो। अनि परमेश्वरले जब तपाईँ म नम्र, दिन, आज्ञाकारिता, भरोसा योग्य बन्छौँ, तपाईँ र मेरो जीवनमा, परिवारमा ती आशिषहरू हामीले पाउँदै जान्छौँ। यदि एउटा घरको बाउ चाहिँ नम्र र दिन हामी भएन भने कोसिस गरौँ हामी सबैले, र भरोसा योग्य बनौँ 1 नम्बरमा, अनि आदरणीय बनौँ 2 नम्बरमा। है, हामी आदरणीय आदर भन्छौँ नि। अनि तेस्रोमा हानि नगर्ने व्यक्ति हुनुपर्छ। है, दाउदले कहिले पनि हानि गरेन आफ्नो दास र जनहरूलाई। उसले पावर थियो, उसले हानि गरेको छैन, रेस्पेक्ट गरेको छ। तपाईँको कुरा काट्ने व्यक्तिलाई तपाईँले कसरी उयो गर्नुहुन्छ? त्यही अगाडि कुरा काट्ने, दाउदको अगाडि कुरा काटेको छ त। त्यत्रो राजाले यस्तो फुच्चे भाला हान्नेसम्म पनि दाउदले सरी म उसलाई छोदिनँ भनेको। कस्तो एउटा हेर्नु त, कस्तो पाठ सिकेको छ हामीले आज दाउदबाट। उसलाई ती घोचिरहेको छ, उसलाई त्यति ब्याकबाइटिङ गर्यो उसलाई, दाउदलाई, साउल जस्तो व्यक्तिले। तर दाउदले भन्छ म उहाँलाई परमेश्वरले चुन्नु भएको दास हो, उहाँले अभिषेक जन हो, म उहाँलाई हानि गर्न चाहन्न, म उसलाई कुरा काट्दैन भनेर दाउदले यो पाठ हामीलाई सिकाउँछ। अनि त्यस्तो व्यक्ति चाहिँ जहिले पनि फरवर्ड हुन्छ। त्यस्तो व्यक्तिलाई चाहिँ परमेश्वरले बिस्तारै बिस्तारै उचाल्दै लानुहुन्छ। त्यो हृदय आज हामी प्रत्येक विश्वासीमा, त्यो हृदय हामी प्रत्येक लिडरमा भयो भने परमेश्वरले त्यसै उहाँको रिभाइभल, जागृति सुरु हुन्छ। दाउदमा त्यो खालको व्यक्ति त्यो थियो, उत्साह दिने व्यक्ति, उत्साह दिने, अनि आज्ञाकारिता थियो, अनि अधीनमा बस्ने व्यक्ति थियो। दाउद जहिले अधीनमा बस्ने थियो। धेरै मान्छेले अधीन बस्न मान्दैन मण्डली। अधीनमा बस्नु सकेन भने उसले कहिले पनि जिम्मेवारी पाउन सक्दैन। अधीन यदि उसले लिडरसिप गर्छ भने ऊ अधीनमा बस्नुपर्ने हुन्छ। अधीनमा सानोको पनि अधीन हुन्छ। अनि दाउद चाहिँ अधीनमा बसेर उसले आफ्नो जिम्मेवारी पुरा गरेर पाउँछ। आमेन। आज हामी प्रत्येकलाई परमेश्वर यसरी नै चुन्नुहुन्छ उहाँको सेवाकामा। अनि हाम्रो हेबिटहरू मैले भने चेन्ज गर्नुपर्छ। हाम्रो स्वभावहरूलाई परिवर्तन गर्नुपर्ने हुन्छ। तर साउलले उसको स्वभावलाई परिवर्तन गर्न मानेन र अन्तिम उसको दुर्दशा बडो डरलाग्दो भएर गयो। त्यो कारण हामी प्रत्येकलाई याद गर्नुपर्ने हुन्छ, हामी प्रभुका जनहरूले र परमेश्वरलाई कहिले पनि हामीले के गर्नुहुन्न, उहाँको
उहाँदेखि हामी आफैलाई कहिले पनि नबनाऊ, सेल्फिस भन्छ नि, घमण्ड नगरौँ। त्यही कारण परमेश्वरले हामीलाई यो वचनबाट के सिकाउनुहुन्छ, उहाँको आज्ञा पालन गरेको, उहाँको आज्ञाकारिता भएको, सधैँ एउटा परमेश्वरको भय, परमेश्वरले मलाई जुन ठाउँमा राख्नु भएको छ म त्यसैबाट परमेश्वरको सेवा गर्छु भन्ने त्यो हृदय राख्ने व्यक्तिहरूलाई परमेश्वर सधैँ उचाल्नुहुन्छ। आउनुहोस् हामी सबैजना खडा हुनेछौँ, आँखा बन्द गर्नेछौँ र साउलको जीवनबाट हामीले थुप्रै कुराहरू सिकेका छौँ। उसको परिवार तहस नहस भएर गए, साउलको जीवन आफै तहस नहस भएर गए। सुरुवात भन्दाखेरि अन्तिम उसको दुर्दशा खतरा भएर गए। उसको मृत्युमा पनि उसको जीवनमा राम्रो भएन। अनि परमेश्वरले कहिले पनि यो कुरा तपाईँ मेरो जीवनमा चाहनुहुन्छ, हामी आज्ञाकारिता भएको, हामी इमानदारी भएको परमेश्वर चाहनुहुन्छ, अनि हामी धीरजी भएको परमेश्वर चाहनुहुन्छ, हामी भरोसा योग्य भएको व्यक्ति परमेश्वर चाहनुहुन्छ। अनि हामी साउलले त्यो कुरा पर्खेन, सामुएललाई पर्खिनु पर्ने थियो, तर साउलले ढिलाइ गर्यो भनेर उसले बहाना गरेको हामी पाउँछौँ यहाँनिर। प्रिय मण्डली परिवार, हामी प्रभुको अनुग्रहलाई हामी पर्खौँ, प्रभुको आवाजलाई हामी पर्खौँ। अनि परमेश्वर यस्ता परमेश्वर हुनुहुन्छ जुन परमेश्वर तपाईँ मेरो परिवारलाई बनाउन चाहनुहुन्छ। अनि आज हाम्रो मण्डलीलाई परमेश्वरले बनाउन चाहनुहुन्छ। हामीलाई यो मण्डलीमा त्यस्तो व्यक्ति र परमेश्वरले चाहनुहुन्छ, उहाँको आज्ञाकारिता, उहाँको इमानदारिता, उहाँमा हम्बलनेस, उहाँमा धीरजी परमेश्वर चाहने परमेश्वर हुनुहुन्छ। प्रभु, म तपाईँलाई धन्यवाद दिन चाहन्छु। यो समय यो वचनको लागि म तपाईँलाई धन्यवाद दिन चाहन्छु। साउलको जीवनबाट हामीले धेरै कुरा सिकेका छौँ। साउलले हामीलाई यो कुरा सिकाउँदछ, उसको आफ्नै घमण्डले ऊ नाश भएर गए। यदि परमेश्वरको अगाडि हामी कोही पनि घमण्डी छौँ भने प्रभु हामीलाई क्षमा गर्नुहोस्। प्रभु, तपाईँ यस्तो पवित्र परमेश्वर हुनुहुन्छ, यस्तो आज्ञाकारिता चाहने परमेश्वर हुनुहुन्छ। आज मेरो व्यक्तिगत जीवन, हाम्रो परिवार जीवन, मण्डली, हामी सबैजना प्रभु तपाईँको अगाडि नम्र र दीन बन्न चाहन्छौँ। प्रभु, हाम्रो स्वभावहरूलाई, साउलको जस्तो स्वभाव, धीरज उसले हटायो, बिर्सेको थियो, अनि परमेश्वरको समयलाई उसले पर्खिन सकेन, अनि उसले त्यो मौका उसले घुमाए। अनि प्रभु, तपाईँको उपस्थिति साउलको जीवनमा हटेर गएपछि साउलको दुर्दशा, उसको परिवार, उसको फ्युचर खत्तम भएर गए। प्रभु, यसै कारणले गर्दाखेरि हामी, हाम्रो मण्डलीहरू, हाम्रो परिवारहरू प्रभु तपाईँको उपस्थिति बाहेक, तपाईँको आशीर्वाद बाहेक हामी केही पनि गर्न सक्दैनौँ। प्रभु, तपाईँ सबै थोक गराउने परमेश्वर हुनुहुन्छ। हामीलाई यो वचनबाट हामी एउटा साँच्चै नै आज्ञाकारिता, तपाईँले भन्नुभयो मलाई बलिदान भन्दा आज्ञाकारिता रुचाउने परमेश्वर तपाईँ हुनुहुन्छ। हामीलाई आज्ञाकारिता बन्नको निम्ति हामी सानो सानो कुरामा आज्ञाकारिता बन्न सकौँ प्रभु। अनि त्यो साउलको रिसले, साउलको त्यो गल्तीले प्रभु इजरायलले ठुलो दुःख पाउनु पाए। यसै कारण हाम्रो जीवनमा भएका स्वभावहरू, हामीमा भएका सानो सानो कमजोरीहरू प्रभु तपाईँको चरणमा हामी राख्न चाहन्छौँ। सधैँ प्रभु दाउद जस्तै हामीमा आज्ञाकारिता, भरोसा योग्य, इमानदारी बन्दै जान सकौँ। प्रभु, हामीलाई सामर्थ्य दिनुहोस्। तपाईँको उपस्थिति हाम्रो जीवनमा कहिले नलानुहोस् प्रभु। तपाईँको एनोइन्टिङ, तपाईँको उपस्थिति, तपाईँले दिनुभएको अभिषेक हाम्रो जीवनबाट कहिले पनि नलानुहोस् प्रभु। सधैँ प्रभु हामी नम्रतामा जिउन सकौँ, आज्ञाकारितामा जिउन सकौँ, अनि तपाईँको भरोसा योग्य व्यक्ति बन्दै जान सकौँ, अनि त्यो लक्ष्यमा, त्यो डेस्टिनेसनमा पुग्न सकौँ। प्रभु, हाम्रो सबै परिवारहरूलाई तपाईँको अनुग्रह आशीर्वाद दिनुहोस् प्रभु। धन्यवाद प्रभु तपाईँको वचनको लागि, धन्यवाद तपाईँको महिमाको लागि, येशू मसीह तपाईँकै नाममा, आमेन। हुन्छ, तपाईँ सोच्न बस्न सक्नुहुनेछ। हुन्छ, अहिले यस गरी हामी परमेश्वरलाई धन्यवाद दिँदै र यो वचनलाई म यतिमा राख्न चाहन्छु। र अब हामी अन्तिम आशीर्वाद